राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अलग भएको छैन। यो मेरो पूर्व पार्टी होइन, यो मेरो पार्टी हो, यो मैले जन्माएको पार्टी हो। मैले आफ्नो सबै बुद्धि पसिना विवेक सबै दिएको र 1 रुपैयाँ पैसा होस् या एउटा पनि कुनै पनि प्रकारको फाइदा नलिकन सम्पूर्ण रूपमा देश र जनताको लागि आफूले गर्नुपर्ने सम्पूर्ण त्याग गरेर जन्माएको पार्टी हो यो मैले, र मैले पार्टी छोडेको छैन। मैले निर्वाचन आयोग, किनभने कुनै व्यक्तिलाई अन्याय पर्दाखेरि ऊ प्रहरी कहाँ जान्छ, अदालत जान्छ भने जस्तै एउटा राजनीतिक कर्मीलाई पार्टीभित्र अन्याय पर्दाखेरि ममाथि जसरी राजनीतिक प्रतिशोध साध्यो, त्यो राजनीतिक प्रतिशोधको जुन लडाइँ छ त्यो लडाइँ म निर्वाचन आयोगमा मेरो जारी छ। र नेपालको न्यायिक लडाइँ त्यो लामो हुन्छ, चाहे त्यो अहिले रवि दाइको सन्दर्भमा किन नहोस्, त्यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि पुनः फैसलाहरू पुनः सबै कुराहरू आउनको लागि समय लाग्छ। मैले पार्टी त्यागेको छैन र आजको दिनसम्म पनि कानुनी रूपमा राजनीतिक रूपमा प्रश्नहरू आफ्नो ठाउँमा होलान्, तर कानुनी रूपमा तपाईँ निर्वाचन आयोगको ढड्डा पल्टाएर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता अहिले आजको दिनसम्म पनि मेरै नाम त्यहाँ भएको कारणले गर्दाखेरि र मैले पार्टी छोडेको छु भनेको नभनेको अवस्थामा मलाई कसैले निकाले भन्दैमा मैले बनाएको पार्टीमा त्यो म निस्किएको कुरा म मान्दिनँ। त्यसलाई मेरो सङ्घर्ष जारी छ र आशा छ म एक दिन यो सङ्घर्ष मैले जित्छु। र जुन रवि दाइको सन्दर्भमा छ, यो चाहिँ एउटा मात्रै फैसला भएको, 18वटा फैसला बाँकी रहेको 17वटा फैसला हुन बाँकी छ। 18औं फैसला चाहिँ सर्वोच्च अदालतबाट अन्तिम फैसला हुनेछ र त्यसले गरेको फैसला चाहिँ त्यो चाहिँ अन्तिम र अन्तिम व्याख्याको रूपमा पनि हुनेछ। त्यसपछि चाहिँ कुनै पनि किसिमका मुद्दा मामिला लाग्ने छैन। तर अहिलेको बेलामा चाहिँ अदालतको लागि जसरी त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ देवत्वकरण गर्ने प्रयास गरिरहेको छ, म सम्मानित अदालतलाई म पनि सम्मान गर्छु। तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ। तर अहिले जसरी चाहिँ देवत्वकरण गर्दै हुनुहुन्छ, यसलाई चाहिँ किनभने कालान्तरमा भोलि अदालतले अप्रिय फैसला गरेको अवस्थामा, त्यति बेला बोल्ने बेलामा, तर्क राख्ने बेलामा एउटा पनि तर्क नहुँदाखेरिको अवस्थामा त्यसले रवि दाइलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। राजनीतिक भुमरी कस्तो छ भन्दाखेरि चाहिँ अब यो 18वटा मुद्दा हुँदासम्म धेरै लामो समय लाग्न सक्छ होइन। अब जस्तै अब आगामी हप्तादेखि म साधारण भन्दाखेरि बिहान 10 बजे रवि दाइ अदालत उपस्थित हुनुपर्छ, बेलुका 5 बजे उहाँलाई छोडिदिन्छ। 10 to 5 त अदालतकै काम गरिसकेपछि जनताको काम कतिखेर गर्ने, पार्टीको काम कतिखेर गर्ने, त्यसपछि त्यसको आफ्नै एउटा उहाँ पनि मान्छे भएको कारणले गर्दाखेरि त्यसको आफ्नै चिन्ता हुन्छ। अनि त्यसपछि एउटा पार्टीलाई चाहिँ स्टेट अफ पेन्डुलम भनेको जसरी घडीमा एउटा पेन्डुलम त्यसरी टिकटिक टिकटिक गर्छ, या चाहिँ रोटेपिङ जस्तो कहिलेकाहीँ चाहिँ के भने धेरै मिहिनेत गरेर चाहिँ धेरै माथि पुगे जस्तो लाग्छ, तर अन्तिममा फेरि फर्केर एउटै ठाउँमा आउने भने जस्तो तरिकाले चाहिँ त्यस्तो हुनसक्छ। र त्यस्तो भयो भने चाहिँ वैकल्पिक राजनीतिक शक्तिको अभियानको रूपमा चाहिँ हामीले सोच्दै आएका छौँ, त्यसलाई ठुलो धक्का पर्छ। किनभने अन्तिममा जति बेला चाहिँ सबै कुरा सम्हालेर अगाडि बढ्ने बेलासम्म ठुलो धक्का पर्छ। त्यस कारणले गर्दाखेरि पार्टीको राजनीति र न्यायिक कानुनी लडाइँलाई अलग अलग गऱ्यौँ भने सबैभन्दा सजिलो हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक लडाइँ भनेको रवि दाइको जुन कानुनी लडाइँ छ र यो राजनीतिक लडाइँ छ, यसलाई पहिला सुरुमा अलग छुट्याएर हाम्रो जुन नियमित प्रक्रिया प्रोसेस छ त्यो प्रोसेसलाई अगाडि बढाऊ भन्ने मेरो कुरा हो। र यो बिचको अवधिमा रवि लामिछानेकोमा रवि दाइको पक्षमा जुन वकिलहरूले बहस गरे, ती वकिलहरूलाई पनि तपाईँहरूले उहाँहरूको बायोडाटा चेक गर्नु। एकजना वकिल भर्खरै सम्पन्न वकिलहरूको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट उहाँले चुनाव जित्नु भएको छ। र त्यसपछि केही वकिलहरूले त्यहीँनिर ग्यालेक्सी टिभीलाई लिलाम गरेर पैसा तिर्नुपर्छ भन्ने जस्तो तर्क गरेपछि त्यो रवि पक्षको तर्क भयो कि दलिल भयो कि रविको विपक्षको दलिल भयो। त्यस कारणले गर्दाखेरि त्यो टिममा नै घुसपेट भइसकेको छ। त्यो घुसपेट त्यो दूषित शक्तिहरूले त्यसलाई गरेको कारणले गर्दाखेरि पार्टीभित्रको त्यो दूषित शक्तिबाट हाइजेक हुने सम्भावना हो राजसभा हो। यो अब हामीले यसलाई सोचेनौँ, बुझेनौँ, मिलाएनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन तत्त्व र शक्तिबाट हामीले जुन एउटा जुन पोलिटिकल स्पेस भन्छौँ या राजनीतिक विचारको त्यो स्पेसमा रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हुन सक्ने सम्भावना छ। यसलाई हामीले जोगाउनु पर्छ। कुनै एउटा व्यक्तिलाई एउटा कुनै विज्ञको रूपमा ल्याएको व्यक्तिलाई
राजनीतिकर्मीको रूपमा जसरी अगाडि बढ्नुभयो होइन, जसरी तपाईँहरूले हेर्नुहुन्छ भने भारतको आज तपाईँ अखबार पल्टाउनुहोस्, पत्रिका पल्टाउनुहोस्, त्यहाँको मुख्य मुद्दा आर्थिक मुद्दा हुन्छ। हामीले के चाहेको थियौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही त्यस्ता व्यक्तिहरू भित्राउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मूल मुद्दा आर्थिक मुद्दा हुन्छ। त्यो आर्थिक मुद्दा पत्रिकामा लेखिएपछि, युट्युबमा बजेपछि, अनलाइनमा आइसकेपछि अनि मात्र के हुन्छ, सबैतिर जनताले आर्थिक मुद्दाको कुरा गर्छ। जसरी अस्ति एनपिएलमा, क्रिकेटमा सबैतिर एनपिएल हुँदाखेरि क्रिकेटले कुन तहको शक्ति या चाहिँ कुन तहको पपुलारिटी र कसरी चाहिँ अब क्रिकेटबाट विकास गर्न सकिन्छ भन्ने एउटा जसरी पुष्टि भयो, त्यस्तै प्रकारले आर्थिक मुद्दामा मात्रै हामीले नियमित रूपमा बहस गर्ने वातावरण बनायौँ भने हुन्छ। त्यसै क्रममा हामीले विज्ञहरू ल्याएर त्यो गऱ्यौँ, तर उहाँले पनि आर्थिक मुद्दा छोडेर राजनीतिक मुद्दा बोक्न थालेपछि त्यसपछि त त्यही पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी नै हुन सक्ने सम्भावना भयो र पार्टीलाई चाहिँ राजनीति गरेर चाहिँ कब्जा गर्ने, आफ्नो पक्षमा पार्ने एउटा खेल भएको कारणले गर्दाखेरि भयो र सबै आरोपहरू जति छ त्यो चाहिँ मुकुल ढकाला लगाइदिने त्यो एउटा षड्यन्त्र र प्रपञ्च भयो। चाहिँ रवि लामिछाने बाहिर आएको पनि देख्न नसके होला भन्नेसम्मको तर्क होइन। यो कुरा कस्तो हो भन्दाखेरि मेरो सबभन्दा सुरुमा मैले बोलेका कुराहरू जनताले अलिकति बुझ्ने कुरामा त्यहीँबाट मेरो कम्युनिकेसन भनौँ या चाहिँ मेरो प्रस्तुतिकरणमा काहीँ न काहीँ त्रुटि छ। अहिले पनि कहिलेकाहीँ मैले बोलिराख्दाखेरि मान्छेलाई के बोलिरहेको होला जस्तो लाग्न सक्छ। त्यो मेरो त्रुटि हो, जुन त्यो सचिँदै जान्छ, किनभने मेरो बोल्ने तरिका आजको आजै सचिनेवाला छैन। त्यसमा धेरै अभ्यास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, जुन मैले गरि पनि रहेको छु कि मेरा कुराहरूलाई सरल भाषामा जनताले बुझाउने एउटा होस् भनेर म त्यसमा मेहनत गरिरहेको छु। यसको पछाडि धेरै स्कुलका कुराहरूदेखि लिएर धेरै कुराहरू जान्ने विद्यार्थीहरूसँग मलाई राखिदियो। सधैँ फर्स्ट बोयसँग म हिँडेँ, म सधैँ बसेँ। त्यस कारणले गर्दाखेरि मलाई अलिकति फर्स्ट बोयहरूले मात्रै बुझ्न सक्ने कुराहरू बढी गर्ने एउटा त्यस्तो बानी भएको रहेछ सानैदेखि नै। त्यस कारणले गर्दाखेरि त्यो त्रुटि म सच्याउँछु। तर असारदेखि नै मैले भनेको कुरालाई यदि तपाईँले ख्याल राख्नुभयो भने त्यति बेला मैले भनेको कुरालाई मलाई गाली गर्न छोडेर मैले भनेको कुरालाई सिरियसली लिएको भए के हुन्थ्यो भन्दाखेरि आज फरक स्थिति हुन्थ्यो, फरक प्लानिङ हुन्थ्यो। अहिले पनि के हो भन्दाखेरि सत्य त हो, 18वटा मुद्दा त लड्नु पऱ्यो, भर्खर एउटा 18वटा बहस त सक्नु पऱ्यो, एउटा मात्रै त होइन। अब कुनै पनि एउटा अदालतले यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको लागि अप्रिय निर्णय सुनायो भने त्यो निर्णयमा त पालना त गर्नु पऱ्यो। त्यसै कारणले गर्दाखेरि त्यति बेला पार्टीको अवस्था के हुन्छ, कसो हुन्छ, राजनीतिमा प्लान ए, प्लान बी, प्लान सी सबै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। त्यसरी मैले भनेका कुराहरूलाई पार्टी विरोधीको कुरा रूपमा नबुझिकन चाहिँ पार्टीलाई सावधान बनाउने किसिमले, पार्टीलाई तयारी गर्नुपर्छ भन्ने किसिमले, पार्टीलाई रणनीति तयार पार्नको लागि मैले झकझकाएको हो, मैले त्यसको लागि बोलेको हो। र रणनीति बना, प्लानिङ बना, योजना बना, यो त राजनीतिक खेल हो। यहाँ त धेरै प्रकारका तिगडमहरू रचिन्छ, धेरै प्रकारका फोहोरी खेलहरू खेलिन्छ। त्यो सबै कुराका लागि आवश्यक तयारी गर्नुपर्छ, आवश्यक कार्य गर्नुपर्छ, आवश्यक रणनीति बनाउनुपर्छ भन्ने मान्छेले पार्टीको पक्षमा बोल्यो वा पार्टीको विपक्षमा भन्दा मैले त पार्टीको पक्षमा, तर मलाई पार्टीको विपक्षमा बोल्यो भनेर पार्टीका दूषित शक्तिहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ त्यसपछि पार्टीको ध्यान चाहिँ रणनीति बनाउनको लागि, प्लानिङ गर्नको लागि, योजना बनाउनको लागि, अन्यत्र राजनीतिक शक्तिहरूको खेलबाट जोगिनको लागि जुन सोच्नु पर्थ्यो त्यो पनि सोच्नबाट रोकेर के छ भन्दाखेरि चाहिँ बिना योजना, बिना हात हतियार युद्धमा लड्न पठाउने प्रकारको एउटा खेल भइरहेको छ। त्यो खेल हिजोको दिनमा पनि भएको थियो। भर्खर एउटा युद्धमा के हो त हामी जितिहाल्यौँ भन्ने जस्तो लाग्ला, तर 17वटा युद्ध त्यस्तै बाँकी छन्। ती 17वटा युद्धमा सधैँ एउटै परिणाम आउँछ जस्तो होइन। मुकुल ढकाल भनेको रवि लामिछानेलाई भित्रै बसोस् भनेर हेर्न चाहने मान्छे हो पनि भनेका छन् क्या। तपाईँ साँच्चीकै आफ्नो पूर्व सभापतिलाई जेलभित्रै भएको हेर्न चाहने मान्छे हो? होइन, मैले त फेरि यो पूर्व भन्ने शब्दलाई मैले अघि नै मैले खण्डन गरिसकेँ होइन। त्यसलाई बारम्बार खण्डन गर्न नलगाउनु। मेरो कुरो के हो भन्दाखेरि चाहिँ सत्यको जित हुनुपर्छ भन्ने कुरा हो। मैले भनिहालेँ, मसँग भएका प्राप्त प्रमाणहरूको आधारमा मैले जे जति कुराहरू गरेको थिएँ। आज सम्मानित अदालत, कास्की जिल्ला अदालतको फैसला पनि तपाईँले हेर्नुभयो भने हुबहु छ। मुकुल ढकालले हिजो स्पष्टीकरणमा लेख्दै गर्दाखेरि बोलेका कुराहरू र सम्मानित कास्की जिल्ला अदालतको आजको फैसलालाई कम्पेयर गरेर हेर्नुहोस्। मैले बोलेका कुराहरूलाई त्यो अदालतलाई कुनै एउटा व्याख्याकार राम्रो वकिल राखेर बोलेर हेर्नुहोस्, त्यो धेरै हदसम्म त्यहीँबाट कुरा समान आएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालतको फैसला अनुसार अदालतको फैसला अगाडि बढ्छ। आदेश होला त्यो त होइन, कुरो आदेश फैसला एउटै कुरा हो होइन। जब मुद्दा टुङ्गिन्छ तब मात्रै मुद्दा टुङ्गेपछि फैसला भयो। अहिलेको थुन्चेको बहस अनुसारको आदेश भयो होइन। अब यो सानो एउटा शब्दमा बसेर गरेपछि चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म जसरी पनि आज चाहिँ
पथारिहाल्छु चिप्ल्याउँछु नै भने जस्तो तरिकाले चाहिँ गयौँ भने चाहिँ अनि कतै पनि पुगिँदैन। मेरो सबभन्दा सुरुमा फर्किने भन्ने कुराको लागि म त्यसमा म खण्डन गर्छु। म छु, म पार्टीमा छु, त्यसलाई यो फर्किने भन्ने कुरालाई म त्यसलाई चाहिँ मान्दिनँ होइन। यो पार्टीबाट उहाँहरू गरेको जुन राजनीतिक रूपमा मेलमिलाप नभएको या राजनीतिक रूपमा विच्छेद भएको भन्ने अर्थमा बुझ्छु र राजनीतिक रूपमा मिलेर जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका अहिलेका साथीहरू मात्र होइन, पार्टी बाहिर रहेका अन्यत्र साथीहरू वैकल्पिक राजनीतिका लागि मेहनत गरिरहेका अन्य थुप्रै व्यक्ति समाजमा हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू जो यो समाजलाई योगदान गर्न सक्नुहुन्छ, ती सबै व्यक्तिसँग चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो। र जुन सहकारी प्रकरणको कुरामा मैले उठाएका कुराहरूदेखि लिएर सबै कुराहरू अदालतको कुरामा छ र अदालतको अघि उहाँले भने जस्तो आदेश होइन फैसला आएपछि यो जुन 18वटा लगभग 8वटा अदालतबाट फैसला आउनुपर्ने हुन्छ, 8वटा अदालतबाट फैसला आइसकेपछि मैले बोलेका कुराहरू गल्ती रहेछ भने तपाईँहरू सबैलाई बोलाएर आम रूपमा कान समातेर माफी माग्छु। तर कुरो के हो भन्दाखेरि पहिला चाहिँ सम्मानित अदालतबाट फैसला आउनु पर्यो, आदेश होइन फैसला। फैसला नआएसम्म तपाईँको राजसभामा जाने औपचारिक रूपमा राजसभा जाने कार्यक्रम फेरि पनि मैले भने यो जाने कुराको मन निस्किएको भए कुरो के हो भन्दाखेरि चाहिँ जाने कुरा हुन्छ होइन। त्यो घरको लाल पूर्जा मेरो नाममा छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो भने जस्तो यो निस्किने र जाने भन्दा पनि कुरो के हो भन्दाखेरि राजनीतिक रूपमा साथीहरूसँग विच्छेद भएको छ, तर त्यो विच्छेद पनि एकतर्फी हो, मेरो तर्फबाट विच्छेद भएको होइन। उताबाट राजनीतिक सम्बन्ध विच्छेद भएको हो